Hi guys, welcome back to my channel. So it's me Sneha Manda. आज चाहिँ हामी पाइथागोरस थ्योरम को र ट्रिग्नोमेट्रिकल रेशियोज को बारेमा पढ्छौं। ल पाइथागोरस थ्योरम बाट चाहिँ हामी सुरु गरौँ। पाइथागोरस थ्योरम चाहिँ एउटा पाइथागोरस भन्ने साइन्टिस्टले त्यो थ्योरम निकालेको हो हैन। अनि पाइथागोरस थ्योरममा के छ त h² = p² + b²। यो भनेको के होला त? h भनेको हाइपोटेन्युज, p भनेको परपेन्डिकुलर र b भनेको चाहिँ बेस है। अब हाइपोटेन्युज, बेस र परपेन्डिकुलर हैन। अब यो चाहिँ नि यो चाहिँ पाइथागोरस भन्ने साइन्टिस्टले निकालेको थ्योरम हो। योमा चाहिँ h² = p² + b² भनेको छ हैन। अब यो भनेको h भनेको हाइपोटेन्युज, p भनेको बेस र परपेन्डिकुलर भनेको चाहिँ p हैन। सो अब एउटा ट्रायंगल दियो रे है, अनि तिमीलाई भने हाइपोटेन्युज फाइन्ड गर्न। अब तिमीलाई हाइपोटेन्युज भने के हो थाहा छ त? ल हेर, थाहा छैन भने यहाँ हेर। हाइपोटेन्युज भनेको यो राइट एंगल छ नि, यसको ठ्याक्क अपोजिटमा कुन साइड छ? यो साइड छ यहाँ हैन। त्यो साइड यो साइड छ नि, यसलाई हाइपोटेन्युज भनिन्छ। यहाँ इन्क्लाइन्ड लाइन के, इन्क्लाइन्ड लाइन छ नि, यसलाई चाहिँ हाइपोटेन्युज भनिन्छ। सो कुन साइड भयो हाइपोटेन्युज चाहिँ यसरी सोध्छ के, विच साइड इज द हाइपोटेन्युज, बेस र परपेन्डिकुलर। सो ठ्याक्क 90 डिग्री को अपोजिट यो छ। सो यो भयो के हो त? अनि सबसे लंगेस्ट हुन्छ ट्रायंगलमा, सबसे लंगेस्ट साइड हुने नै हाइपोटेन्युज हुन्छ। तिमीहरुले इजिली भेटाउन सक्छौ त्यो। अब हाइपोटेन्युज एसी भयो। अब बेस फाइन्ड गर्नु पर्यो। अब बेस कुन हो त? यहाँ हेर त, यहाँ यदि बेस हैन कुनै एउटा लाइनमा 90 डिग्री र कुनै एउटा एंगल छ भने, जस्तो 90 डिग्री एंगल थीटा छ नि, त्यो दुवै कुनै एउटा लाइनमा छ भने त्यसलाई के भनिन्छ? बेस भनिन्छ। भनेको कुन साइड भयो त? बीसी। अब परपेन्डिकुलर भनेको के हो त? यो साइड भइसक्यो, यो साइड भइसक्यो, बाँकी बसेको कुन साइड? यो साइड। सो के भयो त? एबी हैन। ल यति अब तिमीहरुले हाइपोटेन्युज, बेस र परपेन्डिकुलर निकाल्न आउँछ। अब यति निकाल्न आएपछि हामी यो पाइथागोरस थ्योरम निकाल्नु है। जस्तै यो ट्रायंगल दियो रे तिमीलाई, अनि त्यसपछि एउटा हेर परपेन्डिकुलर 2 दियो रे, अनि त्यसपछि बेस दियो 3। हामीलाई हाइपोटेन्युज फाइन्ड गर भन्नु। अब कसरी गर्ने त? लेख्ने पहिला बाइ युजिङ पाइथागोरस थ्योरम। पहिला यो लेख्नु पर्छ हैन, गर्नुभन्दा अगाडि पाइथागोरस थ्योरम, अनि फर्मुला लेख्ने। थ्योरम के छ त? h² = p² + b²। h हामीलाई थाहा छ? थाहा छैन। h² जस्ताको त्यसै राख्दियौ। p² कति दिया छ? 2 छ, होल स्क्वायर छ, प्लस b कति दिया छ? 3 होल स्क्वायर छ। h² 2 2 जा कति हुन्छ? स्क्वायर हुन्छ, प्लस 3 3 जा कति हुन्छ त? 9 हुन्छ। h² = कति आयो त? 9 + 4 39। 13 को रुट लिने हो भने के हुन्छ? केही पनि आउँदैन 13 को रुट त। सो यतिकै राख्दिने है। त्यसमा हाम्रो हाइपोटेन्युज कति आयो त? √13। अब यस्तै भयो है। ल यति आयो, हामीलाई पाइथागोरस थ्योरमले निकाल्न आयो। यदि तिमीहरुले हामीले त्यो पहिलेदेखि पढेको कुरा हो, यदि तिमीहरुलाई दुईटा कुनै भ्यालु दिएको छ, एउटा भ्यालु निकाल्न त इजी छ हैन। सो ल पाइथागोरस थ्योरम बुझ्यो होला। अब हामी आम ट्रिग्नोमेट्रिकल रेशियोज। अब ट्रिग्नोमेट्री छ हैन, ट्रिग्नोमेट्रीमा अब ट्रिग्नोमेट्रिकल रेशियोजहरुमा आम ट्रिग्नोमेट्रिकल रेशियोज। अब यो भनेको चाहिँ के हो? ट्रिग्नोमेट्रिकल रेशियोज भनेको दुईटा साइड छ नि, जस्तै यो ट्रायंगल भयो, राइट एंगल ट्रायंगल, ट्रायंगलको हैन राइट एंगल ट्रायंगल छ हैन। अनि यसको कुनै दुईटा साइड सँगको रिलेसन के, जस्तो अब यो साइड र यो साइड सँगको रिलेसन, या यो साइड या यो साइड सँगको रिलेसन, यो साइड या यो साइड सँग, यो साइड या यो साइड सँग रिलेसन देखाउने के, रिलेसन छ भने त्यसलाई ट्रिग्नोमेट्रिकल रेशियोज भनिन्छ। सर्टमा भन्यो भने कुनै दुईटा साइड अफ अ राइट एंगल ट्रायंगल सँगको रिलेसनलाई के भनिन्छ त? ट्रिग्नोमेट्रिकल रेशियोज भनिन्छ। सो अब हामीहरुको नि ट्रिग्नोमेट्रिकल रेशियोजहरु 6 वटा छन्। के हो त त्यो? एउटा छ sin थीटा, अर्को छ cos थीटा, अर्को छ tan थीटा, अर्को छ cot थीटा, अर्को छ sec थीटा, र लास्ट के छ? cosec थीटा। अब यिनीहरुको पनि त कुनै दुईटा साइड सँगको रिलेसन होला, परपेन्डिकुलर या हाइपोटेन्युज सँग, परपेन्डिकुलर या बेस सँग हैन, कुनै रिलेसन हुन्छ नि हो। अब त्यस्तो रिलेसन छ क्या। अब यहाँ हेर, sin थीटा को कुन दुईटा साइड सँग रिलेसन छ त?
परपेन्डिकुलर बाई हाइपोटेन्युज, पी सर्ट र हाइपोटेन्युजको एच सर्टमा लेखेँ है त। अनि कसको केसँग हुन्छ त, बेस र हाइपोटेन्युज, बेस डिभाइडेड बाई हाइपोटेन्युज, ट्यानको परपेन्डिकुलर बाई बेस, यो घोक्नै पर्छ है तिमीहरूले। अनि यहाँ यदि तिमीहरूलाई नि यो तीनटा भ्यालु आउँछ भने यो तीनटा इजिली लेख्न सक्छौ। कसरी भन्यो अरे, किन यहाँ ट्यान ठ्याक्क अपोजिट हुन्छ के, त यति चाहिँ याद राख्नुपर्छ केसँग कुन अपोजिट हुन्छ। साइनसँग अपोजिट हुन्छ कसेक, कससँग अपोजिट हुन्छ सेक, र ट्यानसँग अपोजिट हुन्छ कट। भनेको साइनको जति चाहिँ ठ्याक्क त्यसको उल्टो हुन्छ के कसेक, यो चाहिँ घोक्नै पर्छ। साइनको उल्टो कसेक, कसको उल्टो सेक, ट्यानको उल्टो कट। अब तिमीहरू यति यति यो तीनटा भ्यालु तिमीहरूलाई आयो भने यो तीनटा आफै निस्किन्छ। साइनको उल्टो के कसेको, पी बाई एच छ भने एच बाई पी, सेकको कससँगको उल्टो बी बाई एच छ भने एच बाई बी, ट्यानको पी बाई बी छ भने ठ्याक्क उल्टो के हुन्छ पी बाई बी है त। यति बुझ्यो, त्यसैले होइन यति बुझ्यो तिमीहरूको भ्यालु कसरी निस्क्यो त, यो तीनटा इम्पोर्टेन्ट छ क्या सबसे। अब यो एउटा तिमीहरूलाई घोक्न गाह्रो हुन्छ नि, म एउटा न्युमेरिक्स दिन्छु हेर है। यो न्युमिरेटर पार्ट छ नि पी बी र यो तीनटाको मात्रै है, पी बी र पी, यसलाई चाहिँ के भन्नु न्युमिरेटर पार्ट है, यो सब न्युमिरेटर यो डिनोमिनेटर थाहा छ होइन। सो न्युमिरेटरले हामीले यसलाई पण्डित बाजे पण्डित भन्दा हुन्छ है, पण्डित बाजे पण्डित। अब डिनोमिनेटरमा एच एचबी छ नि हरि हरि बोल, यसरी यो तीनटा याद गर्दा हुन्छ। अनि लेख्दाखेरि त यिनीहरूको उल्टो उल्टो भइहाल्यो, सो केही प्रब्लम छैन। यहाँ न्युमिरेटरमा पण्डित बाजे पण्डित, पण्डित बाजे पण्डित हरि हरि बोल, यो न्युमेरिक्स तिमीहरूलाई इजी लाग्छ भने यहीँ पढ्दा हुन्छ, नभए तिमीहरूको मर्जी कसरी गर्ने। त मैले एउटा सिम्पल ट्रिक दिएको न्युमेरिक्स घोक्नको लागि। सो यति अब 6वटा ट्रिग्नोमेट्रिकल रेसियो छ, यिनीहरूको कुन साइडसँग रिलेसन छ त्यो चाहिँ तिमीहरूले घोक्नुपर्छ। या मैले न्युमेरिक्स दिएको त्यसरी पनि घोक्दा हुन्छ। एउटा क्वेसन दियो अरे, ल अब तिमीहरूको अझै क्लियर गर्नको लागि कन्सेप्ट एउटा क्वेसन दियो, यस्तो छ अरे है 90 डिग्री र यो एङ्गल छ कुन यस्तो, अनि ए बी र सी छ दिएको। अब तिमीहरूले ट्रिग्नोमेट्रिकल रेसियोज साइडहरू, ट्रिग्नोमेट्रिकल रेसियोजहरू लेख भन्यो अरे होइन। अनि त्योमा कुन साइडहरू मिल्छ त, परपेन्डिकुलर बाई हाइपोटेन्युज, एबी बाई बिसी, त्यो साइड लेख्न भन्यो अरे। अनि त्यसको भ्याल्यु पनि लेख्न भन्यो, जस्तो तिमीहरूलाई यो 4 दियो अरे, यो 2 दियो अरे, यसको भ्याल्यु फाइन्ड गर। अनि जब साइड लेखिहाल्छ नि एबी बाई बिसी भयो अरे, त्यसको भ्याल्यु प्लट गरिदिने। अब हामीलाई यसको भ्याल्यु थाहा छैन, सो यसको भ्याल्यु फाइन्ड गर्न हामीले के गर्ने त, पाइथागोरस थ्योरम। यो क्वेसन चाहिँ मैले त्यो के अरे पाइथागोरस थ्योरम र ट्रिग्नोमेट्रिकल रेसियो दुवैलाई कम्बाइन गरेर एउटा क्वेसन बनाऊ होइन। सो तिमीहरूको सबै क्लियर भइहाल्यो यस कन्सेप्ट यो क्वेसनले। सो हेर एउटा थाहा छैन हामीलाई, बेस थाहा छैन, सो हामी पाइथागोरस थ्योरम युज गर्ने है, पाइथागोरस थ्योरम। अब यहाँ पाइथागोरस थ्योरममा के छ त, एच स्क्वायर इज इक्वल्स टु पी स्क्वायर प्लस बी स्क्वायर। एच, अब एच के छ त यहाँ, एच को भ्याल्यु दिएको छ 4, 4 स्क्वायर लेखिदिउँ। अनि पी कति दिएको छ 2, 2 स्क्वायर, बी स्क्वायर त हामीलाई थाहा छैन, सो बी स्क्वायरै राख्दिउँ। 4 4 जा 16 हुन्छ, 2 2 जा 4 हुन्छ, प्लस बी स्क्वायर। अब यसलाई उता पुर्याऊँ, -4 इज इक्वल्स टु बी स्क्वायर। कति भयो यसको माइनस स्क्वायर, 12 इज इक्वल्स टु बी स्क्वायर। अब यो स्क्वायर यता गएपछि केमा रुटमा चेन्ज हुन्छ, 12 को इज इक्वल्स टु बी। अब यसलाई गर त कस्तो कति आउँछ, एलसिएम ल्याऊ, 2 6 जा 12, 2 3 जा 6, 3 1 जा 3, 2 र 2 भयो। सो यसरी 2 इन्टु 2 इन्टु 3 इज इक्वल्स टु बी। यो कमन भयो, यो छैन, के पनि छैन, सो यसलाई 2 स्क्वायर इन्टु 3 लेख्दा हुन्छ हैन। अब स्क्वायर र स्क्वायर रुट क्यान्सल हुन्छ, तर मल्टिप्लिकेसन साइन हुँदा मात्रै, प्लस गर्दाखेरि हामीले क्यान्सल गर्न मिल्दैन। सो 2 स्क्वायर र स्क्वायर रुट क्यान्सल भयो त कति बाँकी बस्यो, तर यसको त केही पनि छैन स्क्वायरसँग क्यान्सल हुने, सो यसको यो चाहिँ बाहिर निस्किसक्यो हैन। अनि यो त रुटै भित्र हुन्छ किनकि यसको यहाँ कुनै स्क्वायरसँग काटिएन यो, त्यसैले यो रुटै भित्र रहन्छ। सो हाम्रो बी को भ्याल्यु कति आयो त, 2√3। अब ट्रिग्नोमेट्रिकल रेसियोजहरुबाट फाइन्ड गर्ने हो भने ल यहाँको भ्याल्यु 2 भने त यहाँ 4, अनि यहाँ कति आयो त हाम्रो, अब 2√3 आयो भ्याल्यु। अब sin थीटा
अब सब ट्रिग्नोमेट्रिकल रेशियोजमा हामीले भ्याल्यु निकाल्नु पर्यो। तीनटा एसएचजी चिन्ता छ, खाली भ्याल्यु प्लट गरिदिने, केही पनि छैन। सो अब यहाँ साइन थीटा के हो, p/h हैन। पण्डित सब पहिला फर्मुला लेखिहाल, इजी हुन्छ। पण्डित बाजे हैन, अनि tan थीटा को पण्डित हरि हरि बोल। अब कटको त ठ्याक्क उल्टो, केही टेन्सन छैन, b/p। कसको ठ्याक्क उल्टो सेक थीटा, अनि ओ कति हो त h/b। अनि साइनको ठ्याक्क उल्टो कोसेक, त्यसको कति हुन्छ त h/p। ओके, सो अब हामी साइडहरु लेखौं, कुन कुन साइडसँग मिल्छ त। p/h, p कुन हो त, यो हैन, यो यस्तो चाहिँ बिर्सेछु। 90 डिग्री यो भयो परपेन्डिकुलर, यो भयो बेस, यो भयो हाइपोटेन्युज। ल अब p के छ त, ab छ, अनि हाइपोटेन्युज के छ त, यो छ ac। पहिला साइड देख। अब b के छ त, bc, bc बाइ के छ त h, h के छ 4 भनेको ac। अर्को छ p परपेन्डिकुलर भयो ab, बेस छ के bc, अनि b/p ठ्याक्क उल्टो छ, यसलाई हेरेर bc बाइ ab लेख्दियौ। अब कसको ठ्याक्क उल्टो सेक के छ, ac बाइ bc लेख्दियौ, उल्टो भइहाल्यो। अब कसेकको h/p छ, सो ac बाइ ab। अब यति निस्केर चाहिँ हामीले भ्याल्यु छ, भ्याल्यु प्लट गरिदियौं ठ्याक्क, के छ त ab बाइ ac। एक b को कति छ, 2 छ, यहाँ ab को 2, अनि ac को कति छ 4। क्यान्सल हुन्छ, 2 1 जा 2 2 जा 4, 1/2 आयो। हल्का ठाउँ भएन, म हल्का राइट एंगल ट्रायंगल उता बनाइदिन्छु है। यता बनाइदिए 90 डिग्री थीटा एंगल ए बी सी 2 4 र 2√3, 1/2 आयो एउटाको भ्याल्यु हैन, क्यान्सल भयो 1/2। अब बीसी को कति छ त 2√3, एसी कति छ 4, 2 1 जा बाहिरको क्यान्सल गर्न मिल्छ, भित्रको त मिल्दैन, बाहिर छ 2 1 जा 2 2 2 जा 4 इक्वल्स टु कति त √3/2 हैन। अब त्यसपछि अर्को के छ, AB बाइ BC। AB कति दिएको छ त हामीलाई 2 दिएको छ, सो इज इक्वल्स टु 2 राख्दियौ। अनि BC कति दिएको छ 2√3, बाहिर बाहिर से क्यान्सल गर्न मिल्छ, सो कति आयो 1/√3। अब BC बाइ AB, BC कति छ फेरि 2√3, ठ्याक्क उल्टो नि त। अब त tan को कट, अब 2√3/2, 2 2 क्यान्सल इक्वल्स टु √3। अब सेक को के छ त AC बाइ BC, AC कुन भयो, भयो 4 भयो हैन, AC 4 छ, अनि BC के छ 2√3 छ, 2√3 क्यान्सल हुन्छ, 2 1 जा 2 2 जा 4, 2/√3। अब यो वाला यहाँ गरे है, हल्का ठाउँ पुगेन। AC बाइ BC, AC बाइ AB छ, AC के छ 4 फेरि लेख्दियो, 4 AB कति छ त 2, 2 1 जा 2 2 जा 4, सो 2 आयो। सो यसरी भ्याल्यु प्लट गरेर क्यान्सल हुन्छ नि, क्यान्सल गरेर निकाल्दिने। सो यति हो यो एक्सरसाइजमा चाहिने ट्रिग्नोमेट्रिकल रेशियोज, कसरी यसको साइड कुन कुन हो, हाइपोटेन्युज परपेन्डिकुलर बेस थाहा भयो भने तिमीहरूले यो इजिली निकाल्न सक्छ। पाइथागोरस थ्योरमले कुनै एउटा भ्याल्यु छैन त्यो भ्याल्यु निकाल्ने, त्यसपछि भ्याल्यु प्लट गरेर क्यान्सलहरू गरेर सिम्पली यो सब निकाल्न सकिन्छ। सो अब मलाई लाग्छ तिमीहरूलाई क्लियर भइसक्यो होला ट्रिग्नोमेट्रिकल रेशियोज र पाइथागोरस थ्योरमको बारेमा। सो आजको लागि यति नै। So take care, stay home, bye bye. Thank you.